नमस्कार, यस खत्री ब्लग्स च्यानलमा स्वागत छ। आज हामीले हजुरहरूलाई स्वयम्भू स्तूपा परिसरमा भ्रमण गराई यहाँको धेरैभन्दा धेरै जानकारी दिने प्रयास गरेका छौँ। यहाँ दुईवटा प्रवेशद्वारहरू छन्। मुख्य प्रवेशद्वारले तपाईलाई 365 ढुङ्गाका सिँढीहरूबाट स्तूपामा लैजान्छ। बाटोमा बुद्धका मूर्तिहरू, ढुङ्गाको चैत्यहरू सहित बेच्न राखिएका विभिन्न सामग्रीहरू देख्न सकिन्छ र धेरैजसो समय तपाईले सिँढीको साथ बाँदरहरूको दल पार गरेर हिँड्नुपर्छ। केही मानिसहरूलाई 365 पाइला चढ्न चुनौतीपूर्ण लाग्न सक्छ। पूर्वी सिँढीको विकल्पको रूपमा स्तूपाको पश्चिमतर्फ स्तूपा जाने अर्को बाटो छ। तीनसय 65 वटा सिँढी चढिसकेपछि तपाईले तिब्बती पात्रोका जनावरहरूले सुशोभित एउटा विशाल काँचले सजिएको वज्र पाउनुहुनेछ। स्वयम्भूनाथ स्तूपा काठमाडौँ उपत्यकाको लोकप्रिय स्तूपा मध्ये एक हो। स्वयम्भूनाथ सन् 1979 देखि युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत रहेको छ। यो विशाल र प्रभावशाली प्रकाश बोटले स्तूपालाई समेट्छ र यो बुद्धत्वको शक्तिको प्रतीक पनि हो। स्वयम्भूको अर्थ स्वयं उब्जिएको, स्वयं अस्तित्वमा रहेको वा स्वयं उठेको हो। स्वयम्भू शब्द दुई शब्दहरूबाट बनेको हो। स्वयं जसको अर्थ स्व र भू जसको अर्थ हो जन्म लिनु। यसको पछाडि एउटा इतिहास छ। स्वयम्भूनाथ स्तूपा स्वयं रहेको किंवदन्ती छ। स्तूपा भ्रमण गर्दा जहिले पनि वज्रबाट खडीको दिशामा स्तूपाको परिक्रमा गर्नुहोस्। पौराणिक कथा अनुसार स्वयम्भूनाथ स्तूपामा परिणत हुनु अघि उज्यालो ज्योति थियो। स्वयम्भू पुराण अनुसार काठमाडौँ उपत्यका कुनै समय चमत्कारी कमलको विकिरण भएको विशाल ताल थियो। बोधिसत्व मञ्जुश्रीले कमलको चम्किलो चमकमा मोहित भई आफ्नो तरवारले पहाडको एउटा खाँचो काटेर कमललाई काठमाडौँ उपत्यका र ज्योतिलाई वर्तमान स्वयम्भूनाथमा परिणत गरे। यदि तपाईले स्तूपा वरिपरि हिन्दू भक्त भेट्नुभयो भने अचम्म नमान्नुहोस्। स्वयम्भूनाथ सबैभन्दा पुरानो धार्मिक वास्तुकला मध्ये एक हो जुन 2000 वर्ष अगाडि बनाइएको थियो। वास्तवमा बौद्ध स्तूपा हिन्दू मन्दिरहरूले घेरिएको छ। महत्त्वपूर्ण मन्दिरहरू हरिति मन्दिर, शाक्यमुनि मन्दिर र प्रतापपुर मन्दिर हुन्। यो संसारमा दुर्लभ धार्मिक स्थलहरूमध्ये एक हो जहाँ तपाईँ दुई धर्मबीच पूर्ण सद्भाव देख्न सक्नुहुन्छ। यो एउटा राम्रो उदाहरण हो, हैन त? तपाईहरूलाई थाहा नहुन सक्छ, तर यसको विशाल सेतो गुम्बजदेखि सुनौलो शिखरसम्म सम्पूर्ण स्तूपा प्रतीकात्मक छ। सेतो गुम्बजले पृथ्वीको प्रतिनिधित्व गर्दछ। चारैतिर आँखाको जोडी वास्तवमा बुद्धका आँखा हुन्, जसले सबै हेर्ने दृष्टिकोणलाई सङ्केत गर्दछ। स्तूपाको प्रत्येक छेउमा रहेको बुद्धको आँखाले काठमाडौँलाई चारै दिशामा हेर्छ। आँखाको जोडीको बीचमा रहेको नाग जस्तो संरचनाले नेपाली अङ्क 1 र माथिको सुनौलो स्पाइरलले निर्माणको 13 चरणहरूलाई प्रतिनिधित्व गर्दछ। सन् 2010 मा यसको मर्मत सम्भार गर्दा 20 किलो सुनले रङ्गिएको थियो। 5 ध्यानी बुद्धको आँखाभन्दा माथि देख्न सकिन्छ। यसलाई बाँदरहरूको मन्दिर पनि भनिन्छ किनकि यसको वरिपरि प्रचुर मात्रामा बाँदरहरू बस्दछन्। 5 ध्यानी बुद्धहरू बौद्ध प्रतिमामा पाइने महायान बौद्ध धर्मका प्रतीकहरू हुन्। वैरोचना, अक्षय, रत्नसम्भव, अमिताभ,
र अमोघ सिद्धि 5 ध्यानी बुद्धहरू हुन् जसलाई ध्यानको बेला देखाइन्छ। यहाँको तस्बिरमा 5 ध्यानी बुद्ध देखाइएको छ। तिनीहरू एक फरक रङ, इसारा र प्रतीकात्मक जनावरसँग सम्बन्धित छन्। तिनीहरू प्रबुद्ध चेतनाको फरक पक्षलाई प्रतिनिधित्व गर्छन् र आध्यात्मिक रूपान्तरणको लागि मार्गदर्शक मानिन्छन्। विश्व शान्ति पोखरी स्वयम्भूनाथ स्तूपको पश्चिम भागमा अवस्थित छ। पोखरीको बीचमा रहेको कमलको फूलमा बुद्धको मूर्ति उभिएको छ। परम्परा अनुसार शान्ति पोखरीमा सिक्का फ्याँकेर धातुको बाल्टिनमा सिक्का पुगेमा तपाईको मनोकामना पूरा हुन्छ। स्वयम्भूनाथमा 3 मुख्य चाडहरू मनाइन्छ: गुन्ला, बुद्ध जयन्ती र लोसार। गुन्ला स्वयम्भूमा मनाइने सबैभन्दा महत्त्वपूर्ण चाड हो। वर्षपछि मनाइने 1 महिना लामो नेवार बौद्ध पर्व हो। प्रत्येक दिन पर्वको समयमा भक्तहरू भेला हुन्छन्, शास्त्र वाचन र परम्परागत नेवारी सङ्गीत बजाउँदछन्। चाड सामान्यतः अगस्तमा पर्दछ। बुद्ध जयन्ती, जसलाई बुद्ध पूर्णिमा पनि भनिन्छ, भगवान बुद्धको जीवनलाई समर्पित बौद्ध पर्व हो। विशेष गरी उहाँको जन्म, उहाँको बुद्धत्व र उहाँको मृत्यु। यो चाड सामान्यतः अप्रिल वा मेमा पर्दछ। स्वयम्भूमा मनाइने अर्को महत्त्वपूर्ण चाड हो लोसार। यो पर्वले बौद्ध नयाँ वर्ष मनाउँछ। लो को अर्थ नयाँ र सार को अर्थ वर्ष। यो सामान्यतः फेब्रुअरीमा पर्दछ। स्वयम्भूनाथ स्तूपमा बाँदरहरूको बाहुल्यता रहेको छ। स्तूपको उत्तर पश्चिममा रहेको जङ्गलमा र स्वयम्भूनाथको वरिपरि बाँदरहरूको सङ्ख्या धेरै छ। चिनिया बौद्ध धर्मका बौद्धिस्ट मध्ये एक मनुश्रीको टाउको जुम्राबाट बाँदरको पुनर्जन्म भएको मानिन्छ। स्वयम्भू स्तूप नजिकै रहेको बुद्ध पार्कमा 3वटा बुद्ध मूर्ति बनाइएको छ। केन्द्रमा रहेको अमिताभ बुद्धको मूर्ति 67 फिट रहेको छ। यो प्रतिरूप नेपालको सबैभन्दा ठुलो बौद्ध मूर्ति हो। उनको देब्रेपट्टि हामी अवलोकितेश्वर देख्न सक्छौँ, जसले तल हेर्ने भगवानको प्रतिनिधित्व गर्दछ र दायाँ पदसम्भवलाई गुरु रिम्पोछे भनेर चिनिन्छ। यी दुवै बुद्धको उचाइ 64 फिट रहेको छ।